नमस्ते, गुड मर्निङ। आज किसिम बेसी पाएको छु भाइ। खोला पनि बग्नु सुरु भयो हाम्रोतिर। अगाडि रोपिन दिने म र घरमा चाहिँ पण्डितले भयो। के हुँदैछ अरे? खाना पानी चाहिँ आएन है, चाहिँ भात पाक्दैछ। आज चाहिँ बिहानदेखि पानी आउनु सुरु भयो है साथीभाइ, है बाहिर चाहिँ हो भने चाहिँ बिहानदेखि सुरु भयो पानी है। अनि अब गाईलाई दाना दिनुपर्छ, अनि गाई दिनुपर्छ, त्यहाँदेखि फेरि डायरी ड्युटी है बिहानको। पानी चाहिँ अलिकति रह्यो अनि भुइँ कुहिरो सुरु भयो। अब चाहिँ अहिले खोला पनि खोलाउँछ है सँग गरेर। आज चाहिँ अलिकति ठुलो पानी आएर खोला पनि बढ्यो चाहिँ। ए आज चाहिँ खोला पनि स्वाँ गरेर बज्दैछ है बिहान। म चाहिँ गाई दुनुपर्छ, अब गाई दुने, त्यहाँदेखि चाहिँ फेरि डायरी जानुपर्छ। गाईहरू पनि कराउनु थाल्यो है। अब चाहिँ गाई पनि दुइसक्यो अनि डायरी जाने बेला पनि भइसकेको छ। अब चाहिँ हुन्छ, अब चाहिँ जाने। खोइ गुड मर्निङ, छिटो सबैजनालाई उठिसक्यो। खोइ गुड मर्निङ, केस केस के हो त्यो? अब चाहिँ पानी आएको छैन अनि डायरी हिँडेको। अब चाहिँ छाता पनि नलिई हिँडेको, पानी आयो भने चाहिँ फेरि भिजाउँछ। फेरि पानी त आउनु त आएको छैन हो। निकै बढेछ खोला कि बढेको छैन? डरलाग्दो भएछ। खोला पनि बग्नु सुरु भएछ हाम्रोतिर चाहिँ। खोइ डायरीबाट आइसकेछ। खोइ गुड मर्निङ, लु नमस्ते। नमस्ते, गुड मर्निङ। हाँस अब हाम्रो बहिनीहरू बिहान बिहानै है डायरीबाट आउँदै। खोइ मेरो पार्टनर त के हो? छैन त नमस्ते गुड मर्निङ पनि। ए मेरो पार्टनरलाई त ज्वरो पायो अरे पुरा। डिसेन्स हो अहिले है। पानी हाल्दा बित्छ त हामी त पानी ज्वरो आउने मान्छेले भित्नु भएन नि त। फल्दैनौ लेकमा? अरूमा मात्रै हो फाम्पल फल्ने, लेकमा फल्दैनौ त्यस्तो है? फेरि अरूमा त डरलाग्दो फल्छ नि फाम्पल त, लेकमा फल्दैन त। अरूमा कस्तो फल्छ नि फाम्पल? अब चाहिँ भुइँ कुहिरो आउनु थाल्यो है। मुख्य ल डायरी नै आइपुग्यो। हामी उँदो आयो नि डायरीबाट पनि फर्केको। अब चाहिँ झन् पानी चाहिँ आएन है। पानी आएन, पानी आएको भए चाहिँ बित्थ्यो नि। नुन फुटेर राम्रै भयो, निकै उयो भयो, खोलाहरू बढ उयो भयो है, बढ्यो राम्रो भयो। अब मुलालाई पानी तानेर लगाउँदा हुन्छ? अब हुन्छ, किन लाउनु? अब पर्दैन। डायरीबाट पनि आइभयो अनि आज पनि गाडीमै घरसम्म हो। लु के छ हालखबर हाम्रो म्याडमको, रन्जु म्याडमको हालखबर के छ? अन्डा नल्याउनु नल्याउनु के हुन्छ? मुख दुख छैन? लु हाम्रोमा चाहिँ तातो तातो पुरी पाक्दो रहेछ नि त है। अनि ग्यास हुने मान्छेले पुरी खाने कुन त नि? आज चाहिँ खाजामा पुरी रहेछ नि त, तातो तातो एकदम पुरी खानु रहेछ बोलमै, तातो तातो पुरी। ल है अब भने चाहिँ खाजाहरू पनि खाइभयो हाम्रो चाहिँ है। अनि बारीमा काम गर्नु जान्छ किनभने पानी पनि उघ्रिरहेछ है, चाहिँ पानी परेको छैन है, उघ्रिरहेछ। सम्झ यस्तो भएर चाहिँ पुरै धुम्म लागेर है। अब चाहिँ कालुङ्गे च्याउहरू पनि पाउँछ है, पानी पर्नु थाल्यो नि त अब चाहिँ पुरा। अब चाहिँ कालुङ्गे च्याउहरू पाउनु सक्छ बारीतिर पनि है। यहाँ छ अलिकति रहेको, यसलाई चाहिँ गोडिदिइहाल्यो भने चाहिँ ढुक्कै हुन्छ त्यहाँदेखि चाहिँ हो। आज चाहिँ सक्छ हामीले गोडेर है, अलिकति रहेको छ। अब यता चाहिँ हिजो गोडेको, त्यहाँ रन्जु गोड्दैछ, अनि यता अस्ति गोडेको, यो रहेको चाहिँ यति हो। अब चाहिँ यो गोडेर फेरि खोर्सानी रोप्ने ठाउँ पनि बनाउनु पर्ने छ है, खोर्सानी पनि रोपिदिनु पर्ने पानी आएको बेलामा। लु अब चाहिँ हामीले गोडेर पनि सक्यौँ है। अब चाहिँ तल अलिकति हौ, तल अलिकति छ, अझै छ, अझै अलिकति छ नि। बिचरा है, सबै तिमीले गोडिसकेको नि त अन्त, सबै ब्लकमा छ नि तिमीले गोड्दै गरेको यहाँनिर हो।
सबै उसले गर्दै गरेको चाहिँ ब्लकमा हालिदिएको छु नि त मैले हो। अब चाहिँ फेरि खोर्सानी रोप्ने ठाउँ बनाउनुपर्छ होला, गोडेर पनि सक्यो अनि माथि खोर्सानी रोप्ने ठाउँ बनाउनुपर्छ हो। अब जाने एक्सै ल, हामीले चाहिँ काँक्रा लाउनु, काँक्रा भन्दा पनि मल बोकेर लाउनु पर्ने पहिला अनि काँक्रा लाउनु पर्ने हो। पल्न सोध्छु है, यहाँ पनि काँक्रा दामी आएको छ, यस्तो मजाले आइरहेको छ काँक्रा चाहिँ। यसलाई पनि पहिला मल अनि काँक्रा लाउनुपर्छ हो। फलेछ पनि दिउँछ न, आउन जस्तो छ पानी त है आज त, यो दाउरा पनि मान्नु पर्छ, त्यतिकै भइरहेछ। यहाँ चाहिँ खोर्सानी रोप्ने ठाउँ बनाउनु पर्छ हो। तर हाम्रो चाहिँ मकै चाहिँ यस्तो बनाइदिएको छ, यहाँ चाहिँ सेस भन्दा पनि सेस खतम पार्दै यहाँ चाहिँ मकै किराले। टमाटर पाके छ हाम्रो यहाँ, टमाटर पनि पाक्यो अरे खोइ, अर्को हातले टिप न, त्यो त अन्त उयो हातले टिपेछ, टमाटरको उयो त खतम भएछ, त्यहाँ त पिल्से छ। टमाटर मजाले पाकेछ है, पाकेछ है, ल नानीलाई गरेर आउने तिमी ल। यहाँनिर खोर्सानी रोप्ने ठाउँ जग्गा बनाउने, खोर्सानी रोपिदिनुपर्छ यहाँ चाहिँ हो। खोर्सानी रोप्ने ठाउँ बनाएको, पानी झरी भन्नु पाउँदैन, खोर्सानी टिपेको दिनमा थाहा हुन्छ नि। ल हाम्रो चाहिँ खोर्सानी रोप्ने ठाउँ बनाउँदैछौँ है साथीभाइ, मकै बारीभित्र पो छ हाम्रो खोर्सानी बारी नि, देखाउँदै म आउँदैछु है। यहाँ पनि फल्नु छ हो, अनि यहाँ चाहिँ रन्जुले गर्दै गर्दै जाँदैछ, म चाहिँ जग्गा रेडी बनाउँदै खन्दै खन्दै आउँदैछु नि त, अगाडि रोपिँ दिने बनाएको जति चाहिँ। अरू चाहिँ अब घरै भ्यायो भने रोप्नुपर्छ, अनि घाँस काटेर फेरि मराउमा पनि जानुपर्छ नि त, काम सघाउनु। त्यस्तो हिजो चाहिँ जानै पाएन, फेरि त्यत्तिकै भइगयो, आज त अब जानै पऱ्यो हँ, एक एकपट्टि जानुपर्छ आज। फेरि रन्जु उँभो म चाहिँ उँधो, के गर्नु अब दुईपट्टि परेको छ एकैचोटि, भयो नि त्यहाँनिर गोर्नेला खोर्सानी, मैले अस्ति गोडिदिएको थिएँ फेरि गोर्नेला भइरहेको छ। ल खोर्सानीको बिरुवा बिरुवा पक्कै, म घाँस काट्छु ल, घाँस काट्नुपर्छ अब। मकै बारीमा चाहिँ धान चाहिँ माउरीहरू कराइरहेको छ गर्दै पुरै, अब चाहिँ घाँस काट्छु म चाहिँ हो। आज चाहिँ अलिअलि भएको अम्लिसो पनि सोरसार बनाउनु पर्ला, मै घाँस पनि काट्नु पाएन आज। त्यस्तो भइरहेछ है दिन चाहिँ। लु अब चाहिँ एकछिन, हामी चाहिँ बुढाबुढीमा मरममा काम सघाउनु गएको, पानी पर्ला जस्तो भइरहेछ अहिले चाहिँ, गाउँघरको हालत चाहिँ पानी पर पर्ला जस्तो भइरहेछ। तात चाहिँ यहाँ लागेको छ नि दाजु, मर घरमा आउने यी पल्लोटी अब छिमेकी हो, सब यहाँ तात लागिरहेछ मर घरमा चाहिँ। आज चाहिँ पुरा भिडभाड चल्दैछ हो, मान्छेहरू पनि पुरा जाँदैछ है, यहाँ त खानापिना पनि सुरु भइसक्यो नि त मरौको एकदम सिङ्गल। के यो त पनिर, पनिर बनाएको मटर छ नि त, अनि ए साई पनिर केटाहरूको सरसफाइ हुँदो रहेछ नि, के हुँदैछ अरे कहाँ छिमेकी भनेर त घरमा पनि त कतिवटा काम हुन्छ होइन। पापड पनि फ्राई भइसक्यो, यहाँ चाहिँ भात पाक्दैछ, त्यहाँ दाल रेडी। लु यहाँ चाहिँ के अरे नारायण बलि गर्ने ठाउँ बनाउँदैछ, यस्तो बनाउनु पर्दो रहेछ नि त है। यो चाहिँ फुटाएको आज, त्यहाँ चाहिँ नारायण बलि गर्ने ठाउँ है, बनाउनु पर्ने चाहिँ यो लु नारायण बलि गर्ने। यसरी बनाउनुपर्छ, यसरी बनाउनुपर्छ, यहाँ चाहिँ नारायण बलि गर्ने ठाउँ अरे। एउटा यादगारै रहन्छ अब यहाँनिर,
यो चाहिँ बिमलको पनि है बिमलको यादगार यसमा के छ भन्नु त यो भोलिको लागि भोलि 11 औँको नारायण बलि नारायण बलिको लागि ल अब चाहिँ मरो घरबाट पनि फर्केको घरमा घरमा गएर काम गर्नु पर्यो सट्ट निक्लिने बित्तिकै सडक छ हो धुम्बो लागिरहेको छ गाउँघरमा चाहिँ अहिले यस्तो भइरहेको छ अब भने चाहिँ यस्तो भइरहेको छ धुम्बो है अब चाहिँ त्यही हो बेलुकाको कामहरू दानाहरू पकाउनु दानामा आगो झालिदिइसकेको छ अनि दाना पकाउनु है गाई बाख्राको झिक्रा पात त्यस्तै हुन्छ हो बेलुकाको कामहरू चाहिँ दाना पाक्दछ पाएको दाना पुरै हेरेर के हेरेको त्यस हाल्नुहोस् है दाना दौडिसक्यो नि त भुसालिदेऊ न ल अब भने चाहिँ रात पनि पर्न आँटिसकेको छ है अनि बेलुकाखेरि चाहिँ धुम्म लागेर पानी पनि पर्ला जस्तो भइरहेको छ र अहिले चाहिँ त्यस्तै छ काम कुरोहरू है अनि घरमा एकछिन काम गऱ्यो मरौ घरमा जानै पऱ्यो एकछिन काम सकौँ है दुटो पट्टि छ मरौ पनि तर एकपट्टि मात्रै जानु भ्याइरहेको छ अहिले चाहिँ नजिकमा चाहिँ जानै पऱ्यो परै लागेको छ अनि अलिक नजिकै हो माथिल्लोपट्टि पनि जानु त्यहाँ चाहिँ जानु पनि पाएको छैन हो अनि त्यस्तै छ अहिलेको सेड्युलहरू पनि है र यति भन्दै आजको भिडियोलाई पनि यही समाप्त गर्न चाहँदैछु है र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई